जो तीसरा चुनाव 2017 पांच सात इतना ग्राउंड है जो हमने चुनाव कराया था लेकिन अभी एलिजिबल संविधान में जारी बात कुछ है तो इसको कैनवर भारत को मान लिया था आइए को सरकार को प्राथमिकता पर देते हो और आइए को राज्य दल को हम लोग प्राथमिकता पर देते हो मैं नेपाल विद्यार्थी संघ का नेता हूँ और साथी हूँ और पार्टी का साथी हूँ हमी के साथ मुझे समझौता करेगा माओवादी केन्द्र संघ नेपाली कांग्रेस और तेस्ते मधेश के पार्टी दल संघ तीन बुद्धे समझौता कर जो सात बुद्धे समझौता तीन बुद्धे समझौता नहीं अहिले को सरकार को निर्माण को आधार हो और अहिले को सरकार को काम करने प्राथमिकता हो त्यही आधार में हमें पहचान कर सकते त्यसको आधार में हमें अहिले को संविधान का दिशा अगाडि बढाउनु पर्दछ र हामीहरूले पनि राजनीतिक दलले पनि समस्त राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि आफ्नो भूमिका त्यस दिशामा चाहिँ प्रस्तुत गर्नुपर्दछ भन्ने कुरालाई म ध्यान आकर्षित गर्छ र यसको लागि संविधान संशोधन पनि आज प्राथमिक विषय हो संविधानको सर्वस्वीकारताको लागि सात मुद्दाको पहिलो मुद्दा नै हामीले भनेका छौँ तराई प्रदेश थालो आदिवासी जनजातिको आन्दोलनको मागहरू सम्बोधन गर्नको लागि संविधानमा आवश्यक जायज हामीले संशोधन गर्छौँ त्यस कारणले यो हाम्रो पनि अहिले एजेन्डा हो अहिलेको सरकारको अहिलेको राजनीतिको त्यस कारण नेपाली काङ्ग्रेसका साथीहरू नेपीसँग साथीहरू र नेपाली काङ्ग्रेससँग आपद्ध सबै सुरक्षित जाति सङ्गठनहरू र बुद्धिजीवी र ग्रामीण समाजहरूसँग म के प्रयोग गर्न चाहन्छु भने दुई हैसियतले सरकारको हैसियतले पनि र नेपाली काङ्ग्रेसको सदस्यको हैसियतले पनि अहिलेको त हाम्रो राजनीतिक प्राथमिकता हो संविधानमा संशोधन गर्ने र यसलाई सर्वस्वीकार गराउने र संविधानमा संशोधन गरेर त्यसपछि सीमाङ्कन के अरे यो स्थानीय तह र त्यस्तै प्रादेशिक तह र त्यस्तै सङ्घीय तहको निर्वाचन सम्पन्न गराउने यो काम हामीले अगाडि गर्न सक्यौँ भनेदेखि संक्रमणकालको अन्त हुने र स्थिरता हुने राजनीतिक स्थिरता हुन सक्छ नेपालको राजनीतिमा संसदमा होस् पार्टीमा होस् नेपालको राजनीतिमा होस् नेपाल विद्यार्थी सङ्घको उत्पादन लगभग 90% भन्दा पनि बढी होला जस्तो लाग्छ मलाई सब एक चाहेको केन्द्रीयतामा होस् सरकारमा होस् किनभने न्यायपालिकामा होस् सुरक्षा अधिकारमा होस् केन्द्रमा होस् व्यापारमा होस् सञ्चारमा होस् पत्रकारितामा होस् व्यापारमा होस् सङ्गीत र नृत्यमा होस् हरेक क्षेत्रमा तपाईँ हेर्नुहोस् कहीँ न कहीँ कुनै न कुनै रूपबाट तपाईँको नेपाल विद्यार्थी सङ्घका जोडिएका नेताहरू साथीहरू सदस्यहरू विष्णुहरू त्यसमा अगुवाई गरिरहनु भएको छ त्यसमा नेपाल विद्यार्थी सङ्घको आफ्नै गौरवमय इतिहास छ बिपी कोरालाले नै हो मलाई त वास्तव भनेदेखि जनकपुर महाधिवेशनबाट बिपी